हामी सुरु गर्नेछौँ। हुन्छ, फेरि पनि सबैलाई जय मसीह छ। आज हामी रोमीहरूलाई पावलले लेखेको पत्र 12 अध्यायको 1 र 2 पदलाई हामी पाठ गर्नेछौँ। रोमी 12 अध्यायको 1 र 2 पद यहाँ यसरी लेखिएको छ, म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। आमेन। आज हामी जिउँदो बलिदानको बारेमा हामी हेर्नेछौँ, लिभिङ सेक्रिफाइस। रोमको मण्डली पेन्टिकोसको दिनमा धेरै मानिसहरू विभिन्न ठाउँबाट आएका थिए र पत्रुसको प्रचारमा धेरै मानिसले प्रभु येशूलाई विश्वास गरे, ग्रहण गरे र पानीको बप्तिस्मा लिए। त्यस पश्चात तिनीहरू आफ्ना आफ्नै ठाउँमा फर्केर गए र तिनीहरू जहाँ जहाँ फर्केर गए इतिहासले हामीलाई सिकाए अनुसार चाहिँ तिनीहरूले त्यो ठाउँहरूमा मण्डलीहरूको स्थापना गरेको छ। र रोमको मण्डली पनि पेन्टिकोसको दिनमा विश्वास गरेका मानिसहरूले तिनीहरू फर्केर गएर चाहिँ मण्डली स्थापना गरेका हुन्। तर पछि गएर चाहिँ रोम सहरमा अथवा रोमी साम्राज्यमा एउटा नयाँ राजा अथवा सम्राट आए र जसले चाहिँ नयाँ नीतिहरू नियमहरू उसले पारित गरे, जसको कारणले गर्दाखेरि चाहिँ रोममा बसोबास गर्ने जति पनि यहुदी मानिसहरू थिए ती सबै मानिसहरूलाई देश निकाला गरिदिए। त्यसपछि चाहिँ रोममा भएको मण्डलीलाई अन्य जाति विश्वासीहरूले चाहिँ नेतृत्वको उनीहरूले जिम्मा लिएको छ। तर पछि त्यो सम्राट क्लाउडियसको मृत्यु भएको छ र उनको मृत्यु भइसके पश्चात उनका सबै नियमहरू नीतिहरू सबै खारेज भएको छ। त्यस पश्चात चाहिँ फेरि यहुदी मानिसहरू चाहिँ रोम भन्ने सहरमा फर्किन थालेको छ। तर जब यहुदी विश्वासीहरू रोममा फर्किन थाले तब तिनीहरूले त्यहाँ भएका मण्डलीहरूलाई फेरि दाबी गर्न थाले, किनभने यो मण्डली चाहिँ हामीले स्थापना गरेको, यसमा अब हामीले चाहिँ यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ भनेर तिनीहरूले दाबी गर्न थालिसकेपछि चाहिँ रोममा भएको अन्य जातिहरू जो चाहिँ रोमी नागरिकहरू थिए तिनीहरूले मानेनन् यो कुराहरू। तिनीहरूले भन्न थाले तिमीहरू चाहिँ परदेशीहरू हो, तिमीहरू चाहिँ विदेशीहरू हो, यसकारण अब हामी आफै यस देशको नागरिक भएको कारणले गर्दा चाहिँ हामी यस देशमा चाहिँ परमेश्वरको मण्डलीलाई हामी नेतृत्व गर्न चाहन्छौँ भनेर चाहिँ तिनीहरूले भन्न थालिसकेपछि मण्डलीमा एकदमै ठुलो समस्या आयो। यति ठुलो समस्या आयो र यो समस्याको समाधान गर्नको निम्ति चाहिँ पावलले चाहिँ यो एउटा चिठी लेखेको छ र यो चिठी चाहिँ एउटा पास्टरको हृदयले लेखेको छ र एउटा पास्टरले चाहिँ तिनीहरूलाई कसरी प्रेम गरेको छ, कसरी वास्ता गरेको छ भन्ने कुरोहरू चाहिँ र तिनीहरूलाई भेट्ने एउटा उत्कट इच्छा राखेको छ भन्ने कुरो चाहिँ त्यो चिठीमा चाहिँ उल्लेख गरेको कुराहरू हामी भेटाउँछौँ। र पावल चाहिँ यो रोम भन्ने सहरमा जानुभन्दा अगाडि नै यो चिठी चाहिँ विश्वासीहरूलाई लेखेका हुन् र त्यहाँ जानको निम्ति पावलले एकदमै उत्कट इच्छा राखेका थिए। र हामीले यो रोमीको पत्र 1 अध्यायदेखि लिएर हामीले 11 अध्यायसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ पावलले एकदमै राम्रो सैद्धान्तिक कुराहरू लेखेको छ। यति ठुलो थियोलोजी हामी 1 अध्यायदेखि लिएर 11 अध्यायसम्म भेटाउँछौँ, जुन चाहिँ अरू पुस्तकहरूमा हामी हतपत भेटाउँदैनौँ। त्यति गहकिलो कुराहरू चाहिँ पावलले चाहिँ 1 देखि 11 अध्यायसम्म प्रशस्त मात्रामा ईश्वरशास्त्र सम्बन्धी चाहिँ सिकाएको हामी भेटाउँछौँ। र 12 अध्यायमा आइसकेपछि यसकारण भन्ने शब्दबाट उसले सुरु गरेको छ। भन्नुको अर्थ चाहिँ अब तिमीहरूले जे जति सिक्यौ, जान्यौ, बुझ्यौ, अब चाहिँ त्यो कुराहरू चाहिँ तिमीहरूले आफ्नो व्यक्तिगत जीवनमा चाहिँ के गर्नुपर्छ त उतार्नुपर्छ अथवा आफ्नो व्यक्तिगत जीवनबाट चाहिँ झल्काउनुपर्छ भन्ने कुरो चाहिँ बताएको छ। र हामीले 1 देखि 11 अध्यायसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ विशेष इम्पेरेटिभ भन्छ अति आवश्यकता भन्ने कुराहरू त्यो चाहिँ झन्डै 13 पटकसम्म लेखेको छ। तर 12 अध्यायलाई पढ्यौँ भनेदेखि चाहिँ 12 अध्यायमा मात्रै चाहिँ त्यहाँ चाहिँ झन्डै 11 पटक लेखेको छ। गर्नै पर्छ, यो अति आवश्यक कुराहरू, यो चाहिँ गर्नै पर्छ भन्ने कुरो चाहिँ पावलले जोड दिन चाहिँ गर्नु नै पर्छ, एउटा इम्पेरेटिभ हो, एउटा आज्ञा हो, यो अति आवश्यकता हो भन्ने कुरो चाहिँ बताएको छ। यसकारण 12 अध्यायलाई कार्यान्वयन गर्ने
अध्याय पनि भनेर चिनिन्छ है। यो चाहिँ 12 अध्याय चाहिँ पढ्ने होइन, यो चाहिँ सिक्ने मात्रै होइन, यो चाहिँ हाम्रो जीवनमा के गर्नुपर्छ त हामीले लागू गर्नुपर्छ। पावलको मुख्य लेख भनेको नै, उसले लेख्नुको मुख्य उद्देश्य भनेको नै विश्वासले चाहिँ हाम्रो जीवनलाई, हाम्रो व्यवहारलाई प्रभाव पार्नुपर्छ। हामीले जुन ख्रीष्ट येशूमाथि विश्वास गरेका छौँ, उहाँ एकमात्र साँचो पवित्र परमेश्वर, अरू सबै देवी देवताभन्दा उहाँ मात्र एक हुनुहुन्छ भन्ने कुरो जसरी हामीले विश्वास गरेका छौँ, उहाँ पवित्र परमेश्वरलाई चाहिँ हाम्रो दैनिक जीवनको व्यवहारमा चाहिँ के गर्नुपर्छ त उहाँलाई चाहिँ झल्काउनुपर्छ भनेर चाहिँ पावलले हामीलाई सिकाएको छ। यसकारण पावलले 12 अध्यायको 1-2 पदमा 11 अध्यायसम्म उसले जति पनि लेखेका ईश्वर शास्त्रहरू छ, जति पनि डक्ट्रिनल कुराहरू छ, सैद्धान्तिक कुराहरू छ, उसले चाहिँ 2वटा कुराहरूबाट चाहिँ उसले उत्तर दिन खोजिरहेको छ। त्यो जति पनि तिमीहरूले 1देखि 11 अध्यायसम्म पढ्यौ, यी सबै कुराहरूलाई चाहिँ यो 2टा शब्दहरूद्वारा चाहिँ तिमीले आफ्नो जीवनलाई चाहिँ के गर त कार्यान्वयन गर भनेर चाहिँ पावलले बताइरहेको छ। यसकारण विश्वासीको जीवन चाहिँ व्यक्तिगत र मण्डलीको रूपमा चाहिँ अर्पण गर्न पावलले चाहिँ अनुरोध गरेको छ। इन्डिभिजुअली मात्रै होइन, व्यक्तिगत रूपमा मात्रै होइन, पुरै मण्डलीको रूपमा पनि हामीले के गर्नुपर्छ त आफूले आफूलाई परमेश्वरको निम्ति चाहिँ अर्पण गर्नुपर्छ भन्ने कुरो चाहिँ पावलले सिकाएको छ। र परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु। हेर्नुहोस् है त, परमेश्वरको कृपा यो जति पनि हामीले 1देखि 11 अध्यायसम्म हामी पढ्छौँ, त्यहाँनिर चाहिँ मानिस पापी थियो, मानिस कुनै पनि मूल्यमा परमेश्वरको नजिकमा जान सक्दैन थियो, एकजना पनि धर्मी छैन, एकजना पनि छैन, सबैले पाप गरेको छ र परमेश्वरको महिमासम्म पुग्न चुकेको छ। तर परमेश्वरको कृपामा, परमेश्वरको अनुग्रहमा हामीले सित्तैमा ख्रीष्ट येशूद्वारा जीवन पाएका छौँ। हामी पापी छँदा नै यीशु ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो भन्ने कुराहरू बताएको छ। यसकारण पावलले यहाँनिर के भनेको छ भन्दाखेरि परमेश्वरको कृपालाई ध्यानमा राखी, हेर्नु है त, हामी सबै पापी थियौँ, एकजना पनि धर्मी थिएनौँ। यसकारण चाहिँ यहाँनिर पावलले उहाँको कृपालाई सम्झिनुपर्छ। हामी कुनै पनि मूल्यमा असल बन्न सक्दैनथ्यौँ र परमेश्वरको नजिकमा जान सक्दैनथ्यौँ, तर परमेश्वर आफैले नै हामीलाई उहाँको पुत्रद्वारा चाहिँ यीशु ख्रीष्टद्वारा चाहिँ परमेश्वरको नजिकमा ल्याउनु भएको छ। यसकारण त्यो कृपालाई चाहिँ बिर्सिनु हुँदैन है त। र त्यो कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु भन्ने कुरो बताएको छ। यहाँ चाहिँ पावलले तिनीहरूलाई आज्ञा दिएको छैन, तर यहाँनिर के रहेछ अनुरोध गरिएको छ, ताकि त्यहाँका रोममा भएका जति पनि पाठकहरू थियो, यो पत्र पढ्नेहरू, तिनीहरूलाई चाहिँ साँचो एउटा उपदेश मिल्न सकोस् भन्ने चाहिँ पावलको एउटा ठुलो इच्छा थियो। यसकारण यहाँनिर चाहिँ हामी चाहिँ यहाँ चाहिँ पाराकालियो भन्ने एउटा भर्ब, एउटा क्रिया शब्द प्रयोग गरेको छ। हेर्नुहोस् त, यो शब्द अत्यन्तै महत्त्वपूर्ण शब्द हो। यो चाहिँ ग्रिक भाषामा चाहिँ पाराकिलियो क्रिया भने यो शब्द चाहिँ प्रयोग गरेको छ। यसको खास अर्थ चाहिँ के भन्दाखेरि चाहिँ अधिकार भएको मालिकको अति आवश्यकता काम गर्नु हो भन्ने यसले जनाउँछ। भनेको मतलब चाहिँ जुन परमेश्वरले हामीलाई कृपा देखाएर हामी पापी छँदै उहाँ हाम्रो निम्ति क्रुसमा बलिदान हुनुभयो, अब उहाँको इच्छा के छ, उहाँले के माग राख्नु भएको छ, उहाँले के शर्तहरू राख्नु भएको छ, उहाँले के मापदण्ड राख्नु भएको छ, त्यो चाहिँ हामीले अलिकति पनि नहिचकिचाइकन चाहिँ हामीले मान्नुपर्छ भन्ने कुरो चाहिँ पावलले बताउनु खोजेको छ। अर्थात् अर्को भाषामा भन्ने हो भनेदेखि चाहिँ कुनै पनि सिपाहीहरू युद्धमा जानुभन्दा अगाडि कप्तानको आज्ञा पालन गर्नको निम्ति आतुर भएका व्यक्तिहरू। यसकारण प्रभु यीशु ख्रीष्ट हाम्रो कप्तान हुनुहुन्छ। हामी चाहिँ दैनिक जीवनको आत्मिक भिडन्तमा प्रत्येक दिन लडिरहेका छौँ, तर हाम्रो अति आवश्यकता चाहिँ के हो त भन्दाखेरि चाहिँ सिपाहीले के गर्नुपर्छ त आफ्नो मालिकको अथवा आफ्नो कप्तानको आज्ञा पालन गर्नुपर्छ। त्यस्तै प्रकारले चाहिँ हाम्रो कप्तान यीशु ख्रीष्टको हामीले आज्ञा पालन गर्नुपर्छ भन्ने कुरो चाहिँ पावलले यहाँनिर यो चाहिँ पाराकिलियो भन्ने शब्द प्रयोग गरेको छ। अब त्यो आज्ञा के रहेछ त भन्ने कुरा हामी हेर्दैछौँ। यहाँ पावलले परमेश्वरको आराधना गर्न पूर्ण रूपले आत्मा समर्पण गर्नको निम्ति आग्रह गरेका छन्। कम्प्लिट सरेन्डर। सरेन्डर भनेको चाहिँ दुईटै हात उचालेर अब म सक्दिनँ, सबै थोक तपाईँकै हो, तपाईँले जे गर्नु मन लाग्छ गर्नुहोस् भन्नु खोजेको सरेन्डर है त। यसकारण यहाँ पावलले परमेश्वरको आराधना गर्नको निम्ति पूर्ण रूपले चाहिँ हामीले आत्मा समर्पण गर्नुपर्छ भन्ने कुरो आग्रह गरेको छ। जब हाम्रो जीवनलाई साँचो प्रकारले परमेश्वरमा हामी आत्मा समर्पण गर्छौँ
तब परमेश्वर प्रसन्न हुनुहुनेछ र उहाँ प्रसन्न हुनु नै एउटा साँचो पवित्र आराधना हुन्छ। यसकारण आराधना भने के रहेछ त? परमेश्वरलाई खुसी पार्नु रहेछ। केबाट? हाम्रो जीवनबाट रहेछ भन्ने कुरो चाहिँ हामी यहाँबाट पठाउँछौँ है। ट्रु वर्शिप ब्रिङ्गिङ गड्स प्लेजर ह्यापन्स वेन वी गिभ आवर सेल्फ कम्प्लिटली टु गड। कति राम्रो कुरा बताएको छ। यहाँ अर्पण भन्ने शब्दलाई हामीले ख्याल गर्नुपर्छ। हेर्नुहोस् है त, घरिघरि दिइहाल अर्पण गरिहाल भन्ने कुरो बताएको छ। आफैलाई परमेश्वरमा पूर्ण रूपले अर्पण गर्नु नै आराधना हो। कसरी गर्नुपर्छ भन्ने कुरो बताएको छ। एज अ लिभिङ सेक्रिफाइस, जिउँदो बलिको रूपमा अथवा बलिदानको रूपमा। पुरानो करारमा जब जब मानिसहरूले परमेश्वरको विरुद्धमा पाप गर्थे र परमेश्वरको अघि आफ्नो पापको प्रायश्चितको निम्ति बलिहरू लिएर आउँथे, ती बलिहरू चाहिँ त्यत्तिकै छानेर ल्याउँदैन थियो, त्यत्तिकै टिपेर ल्याउँदैन थियो। तर तिनीहरूले चाहिँ सबभन्दा असल, दाग नलागेको, चाउरी नपरेको, खोट नलागेको र एकदमै हट्टाकट्टा चाहिँ बगलबाट चाहिँ छानेर चाहिँ आफ्नो पापको प्रायश्चितको निम्ति परमेश्वर कहाँ चाहिँ तिनीहरू आउँदथे। यसकारण बलिदानलाई अर्को शब्दमा आराधना पनि भन्दछ। हेर्नुहोस् त, उत्पत्ति 22 अध्यायमा परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरो एउटै मात्र छोरा इसाक जो चाहिँ वृद्ध अवस्थामा जन्मिएको थियो। अब्राहम 100 वर्ष हुँदाखेरि, सारा 85 वर्ष हुँदाखेरि परमेश्वरले एउटा बालक दिनुभएको थियो। अब परमेश्वरले भन्दै हुनुहुन्छ, यदि तँ साँचो रूपले मेरो आराधना गर्न चाहन्छस् भनेदेखि चाहिँ तैँले त्यो बालकलाई टिपेर जा, म तँलाई यस्तो ठाउँमा देखाउनेछु, त्यो ठाउँमा तैँले पुगिसकेपछि त्यो बालकलाई चाहिँ तैँले के गर्नुपर्छ त? मेरो निम्ति चाहिँ के गर्नुपर्छ? बलिदान गर्नुपर्छ भन्ने कुरो परमेश्वरले भन्नुभयो। अब्राहम तयारी भयो। हेर्नुहोस् है त, यसकारण यानी उत्पत्ति 22 मा परमेश्वरले अब्राहमलाई आराधना गर्नको निम्ति बोलाउनु भएको छ। यसकारण आराधनाको लागि प्रशस्त तयारी र योजनाहरू चाहिन्छ। त्यही भएर अब्राहम बिहानै उठेको छ। हेर्नुहोस् त, परमेश्वरले भन्नुभएको ठाउँमा उहाँको आराधना गर्न उहाँ तयारी गर्नुभएको छ है त। त्यो ठाउँसम्म पुग्नको निम्ति झन्डै 3 दिन लाग्थ्यो र त्यो 3 दिनसम्ममा अब्राहमले आफ्नो मस्तिष्कमा पुरा रूपले तयारी गर्नुभएको छ। परमेश्वरको आराधना कसरी गर्नुपर्छ भन्ने कुरा पुरा रूपले योजना बनाउनु भएको छ। अब्राहमले आफ्नो नोकरहरूलाई भने, तिमीहरू यही बस, म र बालक ठिटो चाहिँ हामी गएर चाहिँ परमेश्वरको आराधना गरेर आउनेछौँ। हेर्नुहोस्, यसकारण आराधना भनेको यहाँ आएर चाहिँ गाउने, वचन सुन्ने मात्र होइन, तर आराधना भनेको चाहिँ हाम्रो दैनिक जीवनको शैलीमा झल्काउन सक्नुपर्छ। जब अब्राहमले आफ्नो छोरालाई परमेश्वरको साँचो आराधना गर्नको निम्ति बलि चढाउनको निम्ति जब उसले चक्कु उठाए, त्यति बेला परमेश्वर बोल्नुभयो र परमेश्वरले भन्नुभयो, अब बल्ल मलाई थाहा भयो तैँले मलाई कति धेरै प्रेम गर्दो रहेछस् भन्ने कुरा। अब बल्ल मलाई थाहा भयो तैँले साँचो आराधना मलाई गर्दो रहेछस् भन्ने कुरा। 50 वर्षसम्म, हेर्नुहोस् त, लगभग 50 वर्षसम्म ऊ हिँडेको यात्रा गरेकै छ परमेश्वरसँग। 75 वर्षको उमेरमा परमेश्वरले उसलाई बोलाउनु भयो र झन्डै यो 50 वर्ष भइसकेछ परमेश्वरसँग सँगै हिँडेको। र यो 50 वर्षपछि मात्रै परमेश्वरबाट उसले एउटा प्रमाणित एउटा डिग्री पाएको छ। मान्छेहरू पढेर 3 वर्ष पढेर 4 वर्ष पढेर होइन, पहिले ब्याचलरको डिग्री पाउँछ, कहिले मास्टरको डिग्री पाउँछ, कसैले डक्टरल डिग्रीहरू पाउँछ। तर यहाँनिर यो मान्छे चाहिँ पवित्र परमेश्वरको दृष्टिमा विश्वास योग्य र इमान्दारीको सर्टिफिकेट पाउनको निम्ति चाहिँ उसले 50 वर्षसम्म कुर्नु परेको छ। र परमेश्वर 50 वर्षपछि अब्राहमको जीवनलाई देखेर अति प्रसन्न हुनुभयो, किनभने अब्राहमको आराधना सच्चा आराधना थियो। त्यो आराधनामा उमा भएको सबैभन्दा ठुलो सम्पत्ति भनेको नै उसको एकमात्र छोरा थियो। त्यसलाई पनि उसले बाँकी राखेन। उसको लागि छोरा भन्दा पनि पवित्र परमेश्वर चाहिँ सबभन्दा महत्त्वपूर्ण व्यक्ति भनेको कुरा हामी भेटाउँछौँ। पुरानो करारमा हामी अर्को खण्डहरूमा हामीले पढ्यौँ भनेदेखि चाहिँ प्रधान पुजारीले सबै इजरायली मानिसहरूको पापको क्षमा दिनका निम्ति सबभन्दा पहिला उसले आफ्नै पापको क्षमाको प्रायश्चित गर्नुपर्थ्यो। यसकारण त्यसको लागि चाहिँ उसले एकदमै धेरै तयारीहरू गर्नुपर्थ्यो, एकदमै धेरै योजनाहरू बनाउनु पर्थ्यो। किनभने त्यो पवित्र वासस्थानमा पसिसके पश्चात अलिकति पनि गलत सोचाइ र अलिकति पनि गलत हेराइ र अलिकति पनि गलत क्रियाकलाप भएमा ती नै ढलेर मर्थे।
यसकारण यो पुजारीले एकदमै होसियारीको साथमा आफ्नो प्रायश्चित गर्थ्यो र सारा इजरायलीहरूको प्रायश्चित गर्थ्यो र विशेष किसिमको तयारी यहाँनिर आवश्यकता पर्थ्यो। यसकारण जब हामी आराधना गर्न जान्छौँ तब हामी कस्तो किसिमले परमेश्वरको आराधना गर्दैछौँ अथवा कस्तो किसिमको परमेश्वरको आराधना गर्दैछौँ भन्ने कुरो चाहिँ हामीले बुझ्नु आवश्यक छ है। हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ है। हाम्रो परमेश्वर चाहिँ है खल्तीमा हाल्ने परमेश्वर होइन, सानो परमेश्वर होइन। उहाँ चाहिँ कस्तो परमेश्वर हुन्छ? अति भययोग्यको परमेश्वर, उहाँ अति पवित्र परमेश्वर, उहाँको नजिकमा कोही पनि जान सक्दैन। तर उहाँको पुत्र प्रभु यीशु ख्रीष्टद्वारा उहाँले हाम्रो निम्ति सित्तैमा त्यो बाटो खोलिदिनु भएको छ। हामी कुनै पनि बेला उहाँको उपस्थितिमा हामी जान सक्छौँ। जब हामी कुनै पनि अन्तर्वार्तामा हामी जान्छौँ, हेर्नुहोस् त, अन्तर्वार्ता छ है भनेपछि चाहिँ हामी विभिन्न क्वेसनहरू पढ्न थाल्छौँ होइन, विभिन्न किसिमको हामी अध्ययनहरू गर्न थाल्छौँ। के लुगा लगाउने होला, कसरी लुगा लगाउने होला, कुन गेटअपमा जाने होला, हामी कति धेरै तयारीहरू गर्छौँ। विचार गर्छ एउटा साधारण अन्तर्वार्तामा जानको निम्ति भनेपछि हामी साँचो पवित्र परमेश्वरलाई, आकाश र पृथ्वीका मालिकलाई आराधना गर्नु जाँदाखेरि हामी कतिको तयारी हुनुपर्छ। हामी त जुरुक्क उठ्यो है, अनि जुन लुगा लगाएको थियो त्यही लुगा लगाएर होइन, हामी चाहिँ के गर्छौँ, अलिअलि यहाँ पानी छम्क्यो अनि त्यसपछि आराधना सङ्गतिमा गयो, त्यही लुगा लगाएर हामी बाहिर घुमिरहेको हुन्छौँ, त्यही लुगा लगाएर हामी परमेश्वरलाई भेट्नको निम्ति आइरहेको हुन्छौँ। यसको हामी राम्रोसँगले विचार गर्नुपर्छ। पावलले त्यही भएर चाहिँ के भनिरहेको छ भन्दाखेरि हाम्रो शरीरलाई उहाँको आराधना वा बलिको रूपमा चाहिँ के गर्नुपर्छ त, अर्पण गर भनेर चाहिँ उसले आग्रह गरेको छ। आफ्नो शरीरलाई कसरी भनेको छ? जिउँदो बलिदान गर भनेको छ, पवित्र बलिदान गर भनेको छ र ग्रहणयोग्य बलिदान गर भनेको छ। हेर्नुहोस्, तीनवटा कुराहरू छ। एउटा चाहिँ जिउँदो बलिदान, एउटा चाहिँ पवित्र बलिदान, एउटा चाहिँ ग्रहणयोग्य बलिदान भन्ने कुरा बताएको छ होइन। पावल स्टेट्स दैट यु आर टु प्रेजेन्ट योर बडी एज लिभिङ एन्ड होली सेक्रिफाइस एक्सेप्टेबल टु गड। परमेश्वरको लागि चाहिँ ग्रहणयोग्य, यो तीनवटा गुणहरू चाहिँ हामीमा हुनुपर्छ जब हामी परमेश्वरको साँचो आराधना गर्छौँ। हेर्नु, लिभिङ। पुरानो करारमा जनावरहरूलाई मारेर बलि चढाउने गर्थे, तर नयाँ करारमा आइसकेपछि चाहिँ विश्वासीले चाहिँ जिउँदो बलिको रूपमा चाहिँ हामीले चाहिँ अर्पण गर्नको निम्ति चाहिँ आग्रह गरेको छ। हामी जिउँदो हुँदाखेरि नै यसको अर्थ परमेश्वरले हामीलाई जिउनको निम्ति है प्रत्येक दिन हाम्रो स्वार्थहरूलाई चाहिँ मार्नुपर्छ भन्नु खोजेको अथवा त्याग्नुपर्छ भन्नु खोजेको। परमेश्वरलाई पछ्याउनको निम्ति, परमेश्वरको सँगसँगै हिँड्नको निम्ति हामी के हुनु पर्यो त? हामी चाहिँ जिउँदो हुँदा नै मरेर होइन है, मरेर होइन। तपाईँले सुँगुर र गाईको तपाईँले पक्कै पनि कथा सुन्नुभएको होला होइन। सुँगुरले गाईलाई भनेछ अरे, ओ गाई भनेछ अरे गाईलाई, मलाई हेर सारा काठमाडौँ धरानको बुङ्गुर भनेर चाहिँ जताततै मेरो पिक्चरहरू छ। मान्छेहरूले मेरो मासु खाएपछि है ढुक्क हुन्छ, आराम गर्छ भनेछ अरे। यसरी चाहिँ मान्छेलाई चाहिँ खुसी पार्नु पऱ्यो भनेछ अरे। गाईले बडो घोरिएर सोचेछ अरे। अनि गाईले भनेछ अरे, हेर तिमीलाई त मारेपछि मात्रै मान्छेले खान्छ, तर मलाई हेर म जिउँदै मान्छेले मलाई प्रत्येक दिन के गरेको छ? दुइरहेको छ। प्रत्येक दिन जिउँदै मलाई थाहा छ दुइरहेको छ, तरै म के पनि भन्दिनँ। यो चाहिँ हो जिउँदो बलिदान। मरेर होइन, तर हामी जिउँदो हुँदाखेरि नै हामीले हाम्रो जीवनबाट, हाम्रो जीवनको हरेक शैलीबाट चाहिँ हामीले पवित्र परमेश्वरको आराधना गर्न सक्नुपर्छ। अर्को चाहिँ पवित्र। हाम्रो आराधना कस्तो हुनु पऱ्यो? जिउँदो हुनु पऱ्यो। जिउँदो हुँदाखेरि नै अर्को चाहिँ के हुनु पऱ्यो? पवित्र हुनु पऱ्यो है। हामी पूर्ण रूपमा हामी चाहिँ के हुनु पऱ्यो त? समर्पित हुनुपर्छ, किनकि हामी परमेश्वरको निम्ति अलग गरिएका व्यक्तिहरू हौँ। नयाँ करारमा एउटा शब्द अत्यन्तै महत्त्वपूर्ण छ, त्यो चाहिँ हाग्योस भन्ने शब्द प्रयोग गरेको छ। पुरानो करारमा त्यही शब्दलाई चाहिँ हिब्रू भाषामा कार्डियोस भन्ने शब्द प्रयोग गरेको छ। यो दुईवटा शब्दहरू पुरानो करारमा र नयाँ करारमा एकदमै महत्त्वपूर्ण छ। पुरानो करारमा चाहिँ वस्तुसँग यो जोडिएको छ, मन्दिरमा भएको विभिन्न थोकहरूसँग जोडिएको छ। यो चाहिँ पवित्र हो, मन्दिर पवित्र हो, पुजारी पवित्र हो, साब्बत दिन पवित्र हो, भेटी पवित्र हो है, यहुदी जाति पवित्र हो भन्ने कुरो। तर नयाँ करारमा चाहिँ हाग्योस भने चाहिँ समानसँग होइन, मान्छेसँग जोडिएको छ।
हामी चाहिँ यीशु ख्रीष्टलाई विश्वास गरिसके पश्चात हामी चाहिँ पवित्र भएका छौँ। यसकारण चाहिँ हाम्रो दैनिक जीवनको शैलीबाट चाहिँ पवित्र परमेश्वरको निम्ति अलग गरिएको कारणले गर्दाखेरि चाहिँ मानिसहरूमा चाहिँ हामी झल्किनु पर्यो कि परमेश्वर पवित्र हुनुहुन्छ र हामी पनि पवित्र हुनुपर्छ भन्ने कुराहरू है। किनकि हामी परमेश्वरको निम्ति अलग गरिएकाहरू हौँ। यसको अर्थ हामी व्यक्तिगत र मण्डलीको रूपमा जे गर्छौँ सबै कुरोले उहाँको पवित्रतालाई झल्काउनुपर्छ। होली डेडिकेटेड, सेट एपार्ट भन्ने अङ्ग्रेजी शब्दहरू चाहिँ प्रयोग गरेको छ। र अर्को, हामी त्यही भएर चाहिँ हामी चर्चमा हामी अनुशासनको अभ्यास गर्छौँ किनभने परमेश्वर पवित्र हुनुहुन्छ। यसकारण यो भित्र चाहिँ है हामी कुद्नु दिँदैनौँ, बच्चाहरूलाई हल्ला गर्न दिँदैनौँ, मोबाइल चलाउन दिँदैनौँ, किनभने परमेश्वर पवित्र हुनुहुन्छ र उहाँलाई चाहिँ पवित्र प्रकारले चाहिँ आराधना गर्नुपर्छ। यसकारण हामी यहाँ आउँदाखेरि चाहिँ राम्रो पहिरन लगाएर आउनुपर्छ। भन्दाखेरि म यसो हेर्छु छोरा मान्छेहरूभन्दा छोरी मान्छे कस्तो निट एन्ड टाइडी भएर आउँछ। छोरा मान्छेलाई यसो हेर्दाखेरि है त्यति निट एन्ड टाइडी देखिँदैन, तर छोरी मान्छेहरू त कस्तो चिटिक भएर आउनु भएको छ हेर्नु त टक्कै। यसका हामी जहिले पनि चर्चमा के गर्छौँ त, हामी अनुशासनको हामी अभ्यास गर्छौँ है। त्यही भएर चाहिँ उहाँ जस्तो पवित्र हुनुहुन्छ हामी पनि त्यस्तै पवित्र हुनुपर्छ। तेस्रो कुरो, हाम्रो आराधना कस्तो हुनुपर्छ? एक्सेप्टेबल टु गड, परमेश्वरको निम्ति ग्रहण योग्य हुनुपर्छ। यसले पुरानो करार र नयाँ करारमा भएको परमेश्वरलाई मनपर्ने बलिदानको विचारलाई निर्माण गर्छ है। जब जब पुरानो करारमा मानिसहरूले बलिदान गर्थ्यो त्यो चाहिँ परमेश्वरको निम्ति मिठो मिठो वासनाको रूपमा हुन्थ्यो, परमेश्वर प्रसन्न हुनुहुन्थ्यो भन्ने कुराहरू। यसले के देखाउँछ भन्दाखेरि चाहिँ हामी एउटाले अर्कोलाई विश्वासलाई भेट्दाखेरि चाहिँ म कति आशिषित भए तपाईँलाई भेटेर, हामी भन्छौँ कि अलिक पर जाऊ नयाँ क्या हो भन्छौँ है। हामी कसरी राम्रोसँगले विचार गर्दा हाम्रो आराधना सङ्गति चाहिँ परमेश्वरको निम्ति के हुनु पर्यो त? एक्सेप्टेबल, ग्रहण योग्य हुनु पर्यो। र त्यो चाहिँ पुरानो करारको र नयाँ करारको एउटा कन्सेप्ट चाहिँ के छ भन्दाखेरि परमेश्वरलाई मनपर्ने स्विट एरोमा, फ्रेग्रेन्स, मिठो बास्ना है त। हामी चाहिँ त्यो किसिमको जीवन चाहिँ जिउनु सक्नुपर्छ भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ। जब हामी आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर्छौँ तब त्यो परमेश्वरलाई मनपर्ने हुनुपर्छ। मनपर्ने मिठो है, सुगन्ध। अर्को चाहिँ दोस्रो 2 पदमा लेख्छ रिन्यू योर माइन्ड। रिन्यू योर माइन्ड भनेको मतलब चाहिँ आफ्नो मस्तिष्कलाई, मनलाई के गर्नुपर्छ? नवीकरण गर्नुपर्छ। सारा संसार यो भित्र छ। तपाईँले लाखौँ फोटोहरू यो भित्र खिचेर राख्नु भएको छ, हजारौँ घटनाहरू यो भित्र त सेभ भएर बसेको छ। यस्तो डरलाग्दो कुरा यहाँनिर तपाईँले राख्नु भएको छ। त्यो चाहिँ बेला बेलामा तपाईँले के गर्नुहुन्छ त? यसो अन गरेर एक्लै बसेर हाँस्दै रमाइलो गर्नुहुन्छ। यो ठाउँ त्यो चाहिँ त्यस्तो डरलाग्दो ठाउँ हो। यो चाहिँ एउटा ब्याटल फिल्ड हो, यो चाहिँ एउटा युद्ध मैदान हो। यहाँ हरेकचोटि युद्ध हुन्छ। यसलाई चाहिँ के गर्नु भनेको छ? नवीकरण गर्नु भनेको छ। यसलाई चाहिँ परिवर्तन गर्नु भनेको छ। आफ्नो शरीरलाई मनको परिवर्तनद्वारा अर्पण गर्नुपर्छ, किनकि मनले सारा शरीरलाई नियन्त्रण गरेको हुन्छ है त। यो शरीर मात्रै परमेश्वरमा ल्याउने होइन। यहाँ आउँदाखेरि चाहिँ यो भित्र भएको सम्पूर्ण सोच विचार चाहिँ यही भित्र हुनुपर्छ। मान्छे यहाँ छ, पानी पऱ्यो भने ला लुगा त्यहाँ पो सुकाएको थिएँ भनेर, बुझ्नुभयो त? ला कुखुरा के भयो होला भनेर आहा बुङ्गुर बाँधेर आएको थियो। मान्छे चाहिँ यहाँ छ, त्यसलाई जिउँदो बलिदान भन्दैन है त, किनभने सम्पूर्ण मन त्यहाँ छ। के गर्नु पऱ्यो त? यसलाई चाहिँ नवीकरण गर्नु पऱ्यो है। प्रेजेन्टेबल बडिज कम फ्रम अ चेन्ज माइन्ड्स बिकज द माइन्ड कन्ट्रोल्स द बडी। हेर्नुहोस् त कति राम्रो कुरो बताएको छ। आफ्नो शरीरलाई मनको परिवर्तनद्वारा अर्पण गर्नुपर्छ, किनकि मनले सारा शरीरलाई नियन्त्रण गरेको हुन्छ। यो 2 पदमा 2टा आज्ञाहरू दिएको छ। एउटा चाहिँ नेगेटिभ, एउटा चाहिँ पोजिटिभ है, नकारात्मक र सकारात्मक कुराहरू। नकारात्मक के रहेछ हेर्नुहोस् है त। नकारात्मक चाहिँ के बताएको छ भन्दाखेरि चाहिँ यस संसारका ढाँचामा नचला। स्पष्ट छ
1देखि 11 अध्यायसम्म परमेश्वरको कृपा हामीले पाइसकेका छौँ, परमेश्वरको कृपा हामीले अनुभव गरिसकेका छौँ। अब उपरान्त चाहिँ हामीले के गर्नु पर्यो त? हामीले चाहिँ कार्यान्वयन गर्नु पर्यो। यसकारण कार्यान्वयन गर्नको निम्ति के गर्नु पर्यो त भन्दाखेरि संसारको ढाँचामा चल्नु हुँदैन। एकदमै स्पष्ट छ। यसकारण क्रिस्चियन कम्युनिटी चाहिँ किन अरू मानिसहरूभन्दा, अरू संसारभन्दा किन फरक छ भन्दाखेरि चाहिँ हामी चाहिँ अलग गरिएका, चुनिएका परमेश्वरका विशेष जनहरू हो। अन्धकारबाट गजबको ज्योतिमा पवित्र परमेश्वरको आराधना गर्न बोलाइएको एउटा विशेष समुदाय, र यो समुदाय चाहिँ यो भित्र छ। त्यो समुदाय हो, एउटा विशेष समुदाय। यसकारण तपाईँको र मेरो सोच र विचार चाहिँ अरू मानिससँग मिल्नु हुँदैन। यस संसारको ढाँचामा नचला। यसको अर्थ के हो त? ढाँचा भन्नाले ढालिएको वा छाप लगाएको भनी अर्थ लाग्छ। हामी मोमबत्तीमा हामीले यसरी हाल्यो भनेदेखि चाहिँ त्यहाँ मुड्कीको छापै बस्छ है। त्यस्तै प्रकारले यो संसारमा जानिकन यो संसारको कुराहरू हामीले गर्न थाल्यौँ, यो संसार अनुसार जिउन थाल्यौँ भनेदेखि चाहिँ हामीलाई चाहिँ संसारको छाप बसालेको हुन्छ। हामी संसारमा ढालिएका हुन्छौँ है। त्यही हेर्नुहोस् त, द टर्म कन्फर्म्ड भन्ने शब्द प्रयोग गरेर हेर्नुहोस् न, लिटरली मिन्स टु बी मोल्डेड ओर स्ट्याम्प्ड अकर्डिङ टु अ प्याटर्न। हेर्नुहोस् त, त्यसको बनाइएको छाप अनुसार चाहिँ त्यहाँ चाहिँ छाप लगाइन्छ भन्ने कुरा बताइन्छ। यसको अर्थ चाहिँ के भनेको छ भन्दाखेरि यदि हामीले जानी यो संसारको व्यवस्था प्रणालीहरूलाई इन्कार गरेनौँ भने हामी निश्चय नै यो संसारका कुराहरूमा ढालिनेछौँ भने चाहिँ पुरै रूपले संसार अनुसार जिउँछौँ। त्यो मान्छेलाई परमेश्वर त्यसपछि चाहिँदैन। परमेश्वर चाहिँ त्यो मान्छेको निम्ति के हुनसक्छ त? एउटा नामधारी मात्रै हुनसक्छ। अब सकारात्मक भने चाहिँ के हो त? त्यो चाहिँ हामीले नकारात्मक भने चाहिँ हामी चाहिँ संसारको एकै चालका नहौँ भन्ने कुरा बताएको छ। सकारात्मक चाहिँ के बताएको छ भन्दा चाहिँ पोजिटिभ कुरा चाहिँ, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ। हामी नयाँमा है, हाम्रो मनमा चाहिँ हामी पुरा रूपले कम्प्लिटली टर्निङ फ्रम दि नेगेटिभ टु द पोजिटिभ, पावल गोस अन टु से बट बी ट्रान्सफर्म्ड बाई द रिन्युइङ अफ यर माइन्ड। हाम्रो मनलाई चाहिँ परिवर्तन गर्नु, किन यहाँ हजारवटा कुराहरू छ। यहाँ परिवर्तन भन्नाले टेटपोल भन्छ है, भेगुता हुनुभन्दा अगाडि चाहिँ त्यो चाहिँ टेटपोल है, त्यसलाई चाहिँ नेपालीमा चेपा गाडा भन्दो रहेछ। सानो हुन्छ यसो माछा जस्तो पुच्छर, हामीले सानोमा माछा भनेर पक्रिँदै भएर भेगुताको बच्चा पो हुँदो रहेछ है। चेपा गाडाबाट जसरी चाहिँ भेगुता है स्टेज बाई स्टेज परिवर्तन हुँदै भेगुता हुन्छ, र जसरी चाहिँ पुतली चाहिँ है त झुसले किराबाट है परिवर्तन हुँदै लार्वा हुँदै त्यो हुँदै परिवर्तन हुँदै त्यसको विभिन्न स्टेजेसहरू छ, हुँदै त्यो पुतली भएर कति सुन्दर देख्छ। त्यस्तै प्रकारले चाहिँ पावलले हामीलाई भन्नु खोजेको छ, हामी चाहिँ त्यसरी परिवर्तन हुनुपर्छ। हामी टेटपोल जस्तै पानीमा खेलिरहने होइन। त्यो टेटपोल पानीबाट बाहिर कहिले पनि निस्किन सक्दैन है। चेपा गाडाहरू चाहिँ पानीबाट कहिले पनि बाहिर निस्किन सक्दैन। हामी चाहिँ भेगुता जसरी त्यो परिवर्तनबाट भेगुता चाहिँ पानीबाट फुत निस्केर त्यो जतिखेर जान मन लाग्छ खुसी हुन्छ। हामी चाहिँ त्यसरी चाहिँ परिवर्तन हुनुपर्छ भन्ने कुरो चाहिँ पावलले हामीलाई बताएको छ। यसकारण हरेक छोराछोरीहरू, परमेश्वरको छोराहरू चाहिँ त्यसरी नै परिवर्तन हुनुपर्छ भन्ने कुरो। परिवर्तनको प्रक्रियामा तीनटा कुराहरू चाहिँ हामीले एकदमै अवलोकन गर्नुपर्छ, अब्जर्भेसन गर्नुपर्छ। हाम्रो जीवनमा यो किसिमको परिवर्तन आएको छ कि छैन भनेर अब्जर्भेसन के रहेछ भन्दाखेरि सबभन्दा पहिला चाहिँ के बताएको छ भन्दाखेरि चाहिँ क्रिटिकल अब्जर्भेसन है। के चाहिँ भन्दाखेरि चाहिँ प्रेजेन्ट टेन्समा प्रयोग गरेर, यो चाहिँ वर्तमान कालमा यो शब्द प्रयोग गरेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एक पटक मात्रै परिवर्तन हुने होइन, यो चाहिँ घरिघरि परिवर्तन हुनुपर्छ। किनभने हामी घरिघरि पापले हामी के हुन्छ त प्रभावमा पर्छौँ। यसमा हामी चाहिँ घरिघरि के हुनु पऱ्यो त परिवर्तन हुनु पऱ्यो। वान टाइम होइन, 2 टाइम्स होइन, कन्टिन्युसली हामी परिवर्तन हुँदै जानु पऱ्यो। दोस्रो कुरो चाहिँ यो परिवर्तन चाहिँ परमेश्वर आफैबाट आउनुपर्छ, र परमेश्वरबाट आफैबाट आउनको निम्ति चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो जिम्मेवारी हो। हामी चाहिँ परमेश्वरमा हामी आफूलाई समर्पण गर्नुपर्छ। यसकारण परिवर्तन चाहिँ एकदमै अनिवार्य छ, इम्पेरेटिभ है। द वर्ब इम्पेरेटिभ इज युज इन्डिकेटिङ द्याट वी डु इन्डिड ह्याभ अ रेस्पोन्सिबिलिटी। निश्चय पनि यो एउटा जिम्मेवारीको कुराहरू हो, यो अनिवार्यको कुराहरू हो। हामी प्रत्येक के हुनु पऱ्यो त परिवर्तन हुन अत्यन्तै आवश्यकता छ। हामी आफ्नो शरीरलाई अर्पण गऱ्यौँ भने र मनको परिवर्तन भयौँ भने परमेश्वरको त्यसपछि असल
ग्रहणयोग्य र सिद्ध इच्छा के हो भने तिमीहरूले जान्न र प्रमाणित गर्न सक्छौ भन्ने कुरो चाहिँ बताएको छ। हेर्नुहोस् है त, यहाँनिर चाहिँ यहाँ मुख्य शब्द भनेको चाहिँ प्रमाण हो। यदि हामीले आफ्नो शरीरलाई परमेश्वरको सेवाको निम्ति हामीले अर्पण गऱ्यौँ भनेदेखि चाहिँ र हाम्रो मनको परिवर्तन भयो भनेदेखि चाहिँ परमेश्वरको सबभन्दा असल इच्छा के छ, उहाँलाई मनपर्ने ग्रहणयोग्य इच्छा के छ है, सबभन्दा पर्फेक्ट इच्छा के छ, त्यो चाहिँ उहाँले हाम्रो जीवनमा प्रकट गरिदिनुहुन्छ। त्यसलाई चाहिँ हाम्रो व्यक्तिगत जीवनमा हामीले प्रमाणित गरेर देखाउनुपर्छ भन्नु खोजेको। हामीले चाहिँ परमेश्वरले कहिले इच्छा पुरा गर्नु छैन, हामीले प्रमाणित गरेर देखाउनुपर्छ। यो दुईटा कुरा गर्यो भनेदेखि उहाँले निश्चय पनि आफ्नो योजनाहरू उहाँले पुरा गर्नुहुन्छ। हेर्नुहोस् है त, यहाँ पावलले परमेश्वरको इच्छा खोज्न र पत्ता लगाउन भनेको छैन, तर प्रमाण गर्नका निम्ति भनेको छ। हामीले प्रमाण गर्नु पर्यो। कति राम्रो कुरा है त। यदि हामी परमेश्वरको इच्छाप्रति आज्ञाकारी भयौँ भने उहाँले हामीलाई उहाँको विशेष इच्छाहरू चाहिँ प्रकट गर्नुहुन्छ। यसमा हामीले उहाँको इच्छालाई चाहिँ हामीले जसलाई देख्यो त्यसलाई नै राम्रो देख्छौँ, जे विचार गर्यो त्यही नै ठिक हुन्छ जस्तो लाग्छ। तर होइन, हामीले परमेश्वरको सिद्ध र पवित्र इच्छा के रहेछ भन्ने कुरो चाहिँ हाम्रो जीवनबाट चाहिँ हामीले प्रमाणित गर्न सक्नुपर्छ। अन्तिममा है, हामी यहाँबाट जानुभन्दा अगाडि हामीले बुझ्नुपर्ने कुरा चाहिँ विश्वासीहरूले आफ्नो शरीरलाई परमेश्वरको आराधना र सेवाको निम्ति अर्पण गर्नुपर्छ। भनेको मतलब चाहिँ हामीले कुनै पनि उत्तम थोक हामीमा राख्नु हुँदैन। अब्राहमले सबभन्दा उत्तम थोक, उसलाई सबभन्दा प्यारो थोक परमेश्वरको आराधनाको निम्ति उसले चढाएको थियो। यसकारण परमेश्वर प्रसन्न हुनुभयो। परमेश्वर प्रसन्न हुनुभयो। मलाई बल्ल थाहा भयो अब्राहम तैँले मेरो डर मान्दो रहेछस् भन्ने कुराहरू। यीशु ख्रीष्टले पानीको बत्तिस्मा लिएर उठ्ने बित्तिकै परमेश्वरले भन्नुभयो, यिनी मेरो प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु। उहाँले एउटै पनि काम गर्नुभएको थिएन, एउटै पनि आश्चर्य काम गर्नुभएको थिएन, एकचोटि पनि वचन बोल्नु भएको थिएन। तर परमेश्वर उहाँको व्यक्तिगत जीवनलाई देखेर उहाँ प्रसन्न हुनुभएको थियो। उहाँ घरमा विश्वासयोग्य हुनुहुन्थ्यो, उहाँ काममा विश्वासयोग्य हुनुहुन्थ्यो। यसकारण हामी घरमा र काममा विश्वासयोग्य भयो भने परमेश्वर प्रसन्न हुनु। यसकारण चाहिँ आराधना सङ्गति भनेको चाहिँ यो ठाउँमा मात्रै हुने होइन, प्रत्येक ठाउँमा, तपाईँ घरमा हुँदा, तपाईँ काममा हुँदा, तपाईँ बाटोमा हुँदा, हरेक ठाउँमा, हरेक दिन, हरेक समय परमेश्वरको आराधना चाहिँ हुनुपर्छ। मनको परिवर्तन भई हामीले परमेश्वरको इच्छा के हो सो बुझेर पुरा गर्नुपर्छ। किनकि परमेश्वरले ख्रीष्ट येशूद्वारा हामीप्रति ठुलो कृपा देखाउनु भएको छ। हामी पापी छँदै उहाँ क्रुसमा बलिदान हुनुभएको छ। अब हामी धाकसँगले भन्न सक्छौँ हामी बचाइएका मानिसहरू हौँ, उद्धार पाएका मानिसहरू हौँ, हाम्रो पापको क्षमा भएको छ, स्वर्गको राज्य निश्चित भएको छ। हामी धाक लगाएर भन्न सक्छौँ किन उहाँले हामीमाथि कृपा गर्नुभएको छ। त्यही भएर अब हामीले उहाँको आराधना र सेवा गर्दै आफ्नो शरीरलाई जिउँदो, पवित्र र परमेश्वरलाई मनपर्ने बलिदान अर्थात् सुगन्धित धूप जस्तै हामीले अर्पण गर्नुपर्छ परमेश्वरलाई। कान्छा काजीले कति राम्रो आराधना गरे, परमेश्वर प्रसन्न हुनुहुन्छ है त। नवाङको कति राम्रो मिठो बास्ना। एक दिन मात्रै होइन नि, फेरि यो चाहिँ हरेक दिन हुनु पर्यो, चाहिँ हरेक दिन हुनु पर्यो। अर्को दिन आएर चाहिँ अर्को चाहिँ स्तुति प्रशंसा सक्ने बेलामा आएर हुँदैन त्यसरी। यो त पुरा तयारी हुनु पर्यो। बाइबलमा पनि छ परमेश्वरको आराधना गर्ने पुरा तयारी हुनु पर्यो, पुरा योजनाको साथमा आउनु पर्यो र ठिक समयमा आउनु पर्यो। आधा गीत गाएर आएर के फाइदा, आउँदा केही न केही हात्ती छिरे पुछार अड्क्यो। आउनुहोस् म तपाईँलाई एउटा भिडियो देखाउन चाहन्छु। यो बत्ती एफ निभाइदिनु त, 1 मिनटको मात्रै छ भिडियो। हेर्नुहोस् यो केटाले पैसा भेटेको छ, यो बन्द गरिदिए हुन्छ।